यदि nx इक्वल्स टू 45 ny इक्वल्स टू 65 xa युनियनको 85 छ भने हैन x इन्टरसेक्सन y र n अन्ली y भेन चित्रका माध्यमबाट पत्ता लगाउनुहोस् भन्दैछन् है। कसरी गर्ने त हेरौँ है। पहिला त हामीले दिएको कुराहरूलाई हैन नोट डाउन गर्ने हो। के दिएको रहेछ है। हामीलाई दिएको छ nx इक्वल्स टू 45 हैन ny इक्वल्स टू 65 हैन। त्यसैगरी x युनियन y इक्वल्स टू दिएको रहेछ 85 हैन त। अब हामीलाई के निकाल्न भन्दैछन् nx इन्टरसेक्सन y इक्वल्स टू वाट कति हुन्छन् हैन। त्यसैगरी n अन्ली y कति हुन्छन् त्यो निकाल्न भन्दैछन् हैन भेन चित्रको माध्यमबाट है। सो अब हेरौँ हामीले पहिला भेन चित्र बनाउँ है कस्तो हुँदो रहेछ हेरौँ। यो चाहिँ हाम्रो x को लागि भयो हैन। अर्को चाहिँ हामीलाई y को लागि भयो है। यो हाम्रो सर्वव्यापी सेट हैन अथवा युनिभर्सल सेट क्यापिटल U भयो है। सो यो हाम्रो x यो हाम्रो y हैन त। अब हेरौँ है हामीलाई सूत्र के थाहा छ भन्दाखेरि हैन। हेरौँ हामीलाई यो निकाल्न भन्दैछन् हैन त। यो निकाल्न भन्दैछन् है। हामीलाई के सूत्र थाहा छ भन्दाखेरि हेरौँ nx युनियन y इक्वल्स टू हामीलाई थाहा छ nx प्लस ny माइनस x इन्टरसेक्सन y हुन्छन् हैन त। यो हामीले पढेछौँ फर्मुला हैन सूत्र। सो हामीलाई nx युनियन y चाहिँ कति दिएको रहेछ क्वेसनमा 85 दिएको रहेछ है। 85 इक्वल्स टू x को मान हामीले 45 दिएको रहेछ र y को मान हामीलाई 65 दिएको रहेछ है। अब यसबाट हामीले x र इन्टरसेक्सन y चाहिँ के गर्छौँ निकाल्छौँ हैन त। x इन्टरसेक्सन y है। अब गर्दै जाऊँ ल। 85 हैन इक्वल्स टू 45 प्लस 65 को भ्यालु 110 माइनस x इन्टरसेक्सन y है। यो चाहिँ माइनस रहेछ हैन। यसलाई हामी बराबरको त्यो साइड लग्छौँ त्यही भएर के हुन्छन् यो प्लस हुन्छन् हैन। nx इन्टरसेक्सन y इक्वल्स टू 110 85 लाई त ल्याएपछि माइनसमा जान्छन् हैन। सो कति हुन्छ भन्दाखेरि माइनस 85 गरियो भने हामीलाई फाइनली 25 आउँछन् है। nx इन्टरसेक्सन y कति आउँछन् 25 आउँछन् है। अब हामीले भेन डायग्राम भर्न फिलअप गर्न सुरु गर्छौँ ल हेरौँ। सो बिचको हामीले कति आयो दुईटै कमन 25 आयो हैन। सो हामीले यो चाहिँ 25 राख्छौँ हैन त। अब हेरौँ यो पुरै x हैन पुरै x कति दिएको रहेछ हामीलाई पुरै x हामीलाई 45 दिएको रहेछ हैन त। सो 45 मा हामीलाई 25 चाहिँ पहिले आइसक्यो भने कति बच्छ यहाँ हामीलाई अब हैन यसमा 20 बच्छ हैन त। त्यसैगरी हामीले y चाहिँ 65 दिएको रहेछ हैन। सो 65 मा 25 हामीले पहिला यहाँ कति बच्छन् हामीलाई 40 बच्छ हैन। सो अब देखाउनु पनि पर्दैन हैन हिसाब गरेर देखाउनु पर्दैन किनभने भेन डायग्रामबाट निकाल्न भनेको छ हैन। सो सिधै भेन डायग्रामबाट पनि हेर्न सक्नुहुन्छ ny बराबर कति आएको रहेछ 40 आएको रहेछ हैन। सिधै लेखे पनि भयो हैन ny इक्वल्स टू n अन्ली y इक्वल्स टू कति 40 लेखे भयो फ्रम भेन डायग्राम हैन। नभए निकाल्न पनि खासै गाह्रो छैन। n अन्ली y भनेपछि तपाईलाई ny माइनस x इन्टरसेक्सन y घटाउने हो हैन। सो ny चाहिँ तपाईलाई कति आएको दिएको रहेछ 65 दिएको रहेछ हैन। 65 माइनस 25 गर्नुस् हैन कति आउँछन् हामीलाई 40 आउँछ हैन। सो यो हाम्रो अर्को एन्सर भयो हैन। सो यसरी हामी यो हिसाब गर्न सक्छौँ हैन। पक्कै पनि बुझ्नु भयो होला है। यदि बुझ्नु भयो र अन्य पनि यस्तो क्वेशन हेर्न चाहनुहुन्छ भने हाम्रो सेट्सको प्लेलिस्ट चाहिँ चेक गर्नु होला। धन्यवाद।